गाउँका काम गर्न सक्ने युवाहरू रोजगारीको खोजीमा विदेशिएपछि तनहुँका विभिन्न स्थानमा खेती लगाउन समस्या हुने गरेको छ, जसका कारण मौसमले साथ दिए पनि खेतबारी बाँझे हुने गरेका छन्। राज्यले कृषिलाई प्राथमिकतामा राखेर युवालाई कृषिमा आकर्षित गर्ने विशेष कार्यक्रमहरू ल्याउन नसक्दा गाउँमा युवाहरू बस्न छाडेको किसानहरूको गुनासो छ। सबभन्दा समस्या भनेको हामीले यतिखेर चाहिँ गाउँघरमा बुढाबुढीभन्दा अरू काम गर्ने मान्छे छैनन्, एकदम कम मात्र छन्। कता कति त्यो खोज्दाखेरि पाइँदैन, हामीले यहाँ मान्छे खेताला बेताला खोज्नु पऱ्यो भने पाइँदैन। धाप रोप्ने बेला भयो के अरे मलाई पाएन, कति ठाउँमा घुमेँ तर पाएन कि। हामीलाई चेतनामूलक कार्यक्रम कृषि विकासका लागि कृषि विकास कार्यालयले सरकारले एउटा आवश्यक एउटा चेतनामूलक कार्यक्रमहरू हामीलाई तालिमका कुराहरू गर्यो भने पनि त्यसबाट सहयोग हुन सक्छ। प्रमुख खाद्य बालीका रूपमा रहेको धान उत्पादन वृद्धि गर्ने उद्देश्यले 15 असारमा प्रत्येक वर्ष धान दिवस मनाउने गरिए पनि देशका युवालाई कृषिमा आकर्षित गर्न नसक्दा ठूलो सङ्ख्यामा युवाहरू विदेशी नै गरेकोमा सांसदहरू नै सहमत छन्। नीति नियम बनाउने सरकारवाला र सांसदहरू नै कृषि प्रधान देश भए पनि कृषि क्षेत्रको विकासमा राज्यले ध्यान दिन नसकेको प्रति आफै चिन्ता व्यक्त गर्छन्। कृषि प्रधान देश हो भन्दै गर्दा निश्चित रूपमा हाम्रो देश अझै पनि कृषिमै आधारित हाम्रो अर्थतन्त्र नै हो, तर हामीले कृषिको क्षेत्रमा गर्न धेरै बाँकी छ। जति गर्न पर्थ्यो राज्यको तर्फबाट हामीले गर्न सकेका छैनौँ। जमिनको योग्यता अनुसारको जमिनको सम्भावना के छ, त्यस अनुसारको कृषिमा हामीले कसरी आधुनिक ढङ्गले अब उत्पादन बढाउने भन्ने किसिमको एउटा सुनिश्चित कार्य योजना अब राज्यको तर्फबाट बनाउनु पर्छ भन्ने मैले महसुस गरेको छु। र नेपालको नि मुख्य बारी चाहिँ धान खेती हो, र अहिले खास गरी तनहुँ जिल्लाको हकमा हेऱ्यो भने 13,000 हेक्टरमा चाहिँ यो बर्खे धान खेती हुन्छ, अनि 3,500 हेक्टरमा चाहिँ चैते धान हुन्छ, टोटल 19,000 हेक्टरमा चाहिँ हाम्रो धान खेती हुन्छ। तनहुँमा करिब 19 हेक्टर क्षेत्रफलमा धान खेती हुने गरेको र सिँचाइ सुविधा भएका करिब 3,500 हेक्टरमा कृषकले चैते धान खेती गर्दै आएका छन्। तर पर्याप्त जनशक्ति र स्रोत साधनको अभावमा कतिपय खेतीयोग्य जमिन बाँझै बस्नुका साथै प्लटिङका कारण त्यो क्षेत्र घट्दै गएको छ। त्यसैले खेतीयोग्य जमिन बाँझो छोड्ने तथा प्लटिङ गर्ने कार्यलाई निरुत्साहित गरी खाद्य बालीको उत्पादन बढाउन ध्यान दिनुपर्ने देखिएको छ। सगरमाथा टेलिभिजनका लागि तनहुँबाट नारायण खड्काको रिपोर्ट।